नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको व्हाइल लुप र जुन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। फर लुप पछिको यो व्हाइल लुप एकदमै इम्पोर्टेन्ट चिज हो। सो योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने मैले त्यसको चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि आई बटनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र आजको यो भिडियो हाम्रो 16th भिडियो हुनेवाला छ यो प्लेलिस्टको। सो लेट्स स्टार्ट। सो फर्स्टमा व्हाइल लुप भनेको के हो एकदमै सिम्पलसँग बुझौँ। जस्तै मलाई 1 देखि 10 सम्म कुनै चिज नम्बर प्रिन्ट गर्न मन लाग्यो है। अब मैले फर लुपबाट मजासँग प्रिन्ट गर्न सक्छु है। अब व्हाइल लुपबाट चाहिँ कसरी गर्ने होला त? व्हाइल लुपमा चाहिँ कस्तो हुन्छ भने पहिला हामीले एउटा इनिशियल भ्यालु दिनुपर्छ। जस्तै हामीलाई कतिदेखि कतिसम्म मन लागेको 1 देखि 10 सम्म मन लागेको, त्यसो भए मैले फर्स्टमा लेख्नुपर्छ i = 1 है। 1 राखेँ मैले पहिलो भ्यालु, त्यसपछि मैले लेख्छु व्हाइल। अब व्हाइल लेखिसकेपछि मैले जहिले पनि कन्डिसन दिनुपर्छ। व्हाइल लेखिसकेपछि के दिनुपर्छ? कन्डिसन। कन्डिसन भनेको जेनरली कता गएर इन्ड हुन्छ भनेर भन्ने हो। जस्तै मलाई कतिसम्म चाहिएको? 10 सम्म चाहिएको भनेपछि मैले i < 11 लेख्न पाइयो हैन। i < 11 भनेको 10 सम्म हो भनेपछि मैले 10 सम्म पाउँछु। व्हाइलमा चाहिँ जहिले पनि कन्डिसन लेख्नुपर्छ है। सो यो हाम्रो कन्डिसन हो। त्यसपछि मैले के गर्छु? प्रिन्ट गर्छु। प्रिन्ट i लेखेँ है त। अब मैले प्रिन्ट गरेँ है। सो गरिसकेपछि मैले अब एकचोटि यसलाई रन गर्न चाहेँ है त। सो रन गरेर हेरौँ के हुँदो रहेछ। रन गरेर हेर्दाखेरि त 1 पो प्रिन्ट भइरहेछ मजासँग है। सो यस्तो छ भने हजुरहरूले यसरी किल टर्मिनल गर्नु होला है। टर्मिनललाई किल गर्ने, टर्मिनललाई यसरी किल गर्ने। किल गरिसकेपछि अब भयो चाहिँ के थाहा छ। यहाँ मैले i को भ्यालु 1 राखेँ है। राखिसकेपछि यो लुपभित्र छिर्यो। लुपभित्र छिरिसकेपछि 1 प्रिन्ट गर्यो। प्रिन्ट भइसकेपछि फेरि यो व्हाइलमा आयो। व्हाइलमा कन्डिसन चेक गर्यो यसले। चेक गर्दाखेरि i को भ्यालु < 11 भनेको छ। 1 को भ्यालु फेरि < 11 नै हुन्छ। 11 भइसकेपछि फेरि यो तल आउँछ। आएपछि फेरि रन भएको भइ गर्छ। यो कस्तो भयो भने 1 क्लासमा मैले बच्चालाई पढाएँ हैन। अनि पढाइसकेपछि बच्चा पास गर्यो। पास गरिसकेपछि फेरि मैले 1 क्लासमा गएर भर्ना गरेँ। अर्को वर्ष पनि बच्चाले पास गर्यो, फेरि अर्को वर्ष पनि 1 क्लासमा मैले गएर भर्ना गरेँ। यो त्यस्तो हुन्छ। त्यसैले क्लास चढाउनु पनि पर्छ भने जस्तै व्हाइल लुपमा पनि इन्क्रिमेन्ट पनि गर्नुपर्छ। सो इन्क्रिमेन्ट गर्नको लागि मैले लेख्छु i = i + 1। त्यसलाई इक्वल टु भन्नु हुँदैन, त्यसलाई गेट्स भन्नुपर्छ या त असाइन भन्नुपर्छ है। सो i इज असाइन्ड i + 1 भन्नुको मतलब अब मैले i लाई एक स्टेपले चाहिँ इन्क्रिज गर्दै गएँ। र हजुरहरू यदि जाभास्क्रिप्टको हो भने चाहिँ i++ लेखे पुग्थ्यो। तर पाइथनमा चाहिँ i++ चल्दैन है। पाइथनमा चाहिँ i + 1 नै लेख्नुपर्छ। यो चाहिँ एउटा पाइथनको ड्रब्याक भनौँ न। जाभास्क्रिप्टमा भए चाहिँ हामीले के गर्थ्यौँ? i++ लेख्थ्यौँ, कति मजाले चल्थ्यो है। तर यहाँ चाहिँ त्यसरी चल्दैन। i = i + 1 नै लेख्नुपर्छ है त। सो यो भयो हाम्रो इन्क्रिमेन्ट। अब इन्क्रिमेन्ट भएपछि के हुन्छ? पहिलो वर्ष बच्चा 1 क्लासमा पढ्छ, दोस्रो वर्ष 2 क्लासमा, त्यसै गरी पढ्दै पढ्दै 10 क्लाससम्म यसले पास गर्छ भने जस्तै 1 देखि 10 सम्म यसले हामीलाई प्रिन्ट गरेर देखाउँछ। अब हेरौँ है त प्रिन्ट गरेर। अलिकति टाइम लागिरहेछ ल। यसले 1 देखि 10 सम्म हामीलाई प्रिन्ट गरेर देखायो भनेपछि व्हाइल लुपमा एक दुईवटा चिजहरू एकदमै ध्यान दिनुपर्ने रहेछ। त्यो म फेरि भन्छु। फर्स्टमा हामीले इनिशियल कन्डिसन दिनुपर्छ। कतिबाट भ्यालु सुरु गर्ने त्यो हामीले दिनुपर्छ। नम्बर 2 व्हाइल लेखिसकेपछि हामीले कन्डिसन लेख्नुपर्छ। कन्डिसन भनेको के हो? कतिसम्म हुनुपर्ने, त्यो कतिसम्म जानुपर्ने। जस्तै अहिले मैले i को भ्यालु 11 भन्दा कम भनेको छु, त्यसैले यो 10 सम्म आयो है। यो कन्डिसन लेख्नुपर्छ। कन्डिसन लेखिसकेपछि यसरी डबल डट दिनुपर्छ। डबल डट दिइसकेपछि अब हामीलाई जे काम गर्नुपर्ने हो त्यो काम गर्ने। जस्तै पहिला मैले प्रिन्ट लेखेँ। अनि प्रिन्ट लेखिसकेपछि व्हाइल लुपमा एउटा काम चाहिँ कहिले पनि गर्न बिर्सिनु हुँदैन। त्यो के हो? इन्क्रिमेन्ट या डिक्रिमेन्ट। यो काम गर्न बिर्स्यो भने चाहिँ हाम्रो त्यो लुप चले गर्छ। र अहिले त यो चल्यो, हामीले टर्मिनललाई किल गर्न सक्यौँ। तर पछि एकदमै रियल वर्ल्डमा प्रोग्राम बनायौँ भने के हुन्छ भने यसरी लुपलाई इन्क्रिज गर्न बिर्स्यो भने उसको कम्प्युटरै बिग्रिन पनि सक्छ के। प्रोसेसर एकदम धेरै घुमेर तातेर हार्ड डिस्क सुद्धा उड्न पनि सक्छ। त्यस्तो डेन्जर पनि हुनसक्छ व्हाइल लुप चाहिँ। त्यसैले गर्दा जहिले पनि व्हाइल लुपमा चाहिँ हामीले इन्क्रिमेन्ट गर्नुपर्छ। र व्हाइल लुप भन्ने बित्तिकै एउटा कुरा सम्झिने के, 1 क्लास पास भइसकेपछि 2 क्लास जानुपर्छ, 2 क्लास पास भएपछि 3 क्लास जानुपर्छ भने जस्तै इन्क्रिज गर्न हामीले बिर्स्यो भने जहिले पनि त्यो क्लास 1 को क्लास 1 मै भइरहेको छ। र अघि नै हामीले सरर 1 देख्यौँ नि, त्यस्तै 1 आएको गर्छ, जहिले पनि आइरहन्छ। त्यो नेभर इन्डिङ हुन्छ, इन्डिङै हुँदैन है। त्यसैले गर्दा लुपमा यो इन्क्रिज गर्न या डिक्रिज गर्न चाहिँ जहिले पनि सम्झिनुपर्छ। अब मलाई के गर्न मन लाग्यो भने डिक्रिजिङ लुप बनाउनु मन लाग्यो एउटा। फर्स्टमा भ्यालु 7 होस् हैन। अनि त्यसपछि मैले लेख्छु कतिसम्म लेख्छु भने i को भ्यालु < 0 मतलब 0 भन्दा ठुलो भएसम्म भनेर मैले लेखेँ।
त्यसपछि मैले प्रिन्ट गरेँ, प्रिन्ट मैले आई गरेँ, आई गरिसकेपछि इन्क्रिमेन्ट या त डिक्रिमेन्ट गर्नुपर्छ। अब मैले अघि नै इन्क्रिज गरेँ, अहिले के गर्दैछु, अहिले म डिक्रिज गर्दैछु। सो डिक्रिज गर्नको लागि आई इज इक्वल टु आई माइनस 1 है, यसलाई इक्वल टु भन्नु हुँदैन, यसलाई गेट्स भन्नुपर्छ। आई गेट्स आई माइनस 1 मैले सेभ गरेँ है। अब सेभ गरिसकेपछि हेरौँ के गर्दो रहेछ यसले। सो यो अघि नको भयो, यसलाई म कमेन्ट आउट गरिदिन्छु हजुरहरू नचुक्तिनुहोस् भनेर। सो अब म फेरि एकचोटि रन गर्छु, रन गरिसकेपछि हेर्नुहोस् त 7 देखिबाट घट्दै घट्दै 1 सम्म आयो। कसरी आयो, फर्स्टमा यो 7 यता आउँछ होइन, वाइल लुपभित्र छिर्छ, छिरिसकेपछि कन्डिसन चेक हुन्छ, 7 0 भन्दा ठुलो छ, त्यस भए यो 7 यहाँ आएर प्रिन्ट हुन्छ। प्रिन्ट भइसकेपछि 7 एक स्टेपले घट्छ र 6 बन्छ, 6 बनेपछि फेरि यो माथि जान्छ वाइल लुपमा, वाइल लुपमा कन्डिसन चेक हुन्छ, 6 0 भन्दा ठुलो छ, त्यसैले 6 पनि प्रिन्ट हुन्छ। अनि फेरि एक स्टेपले घट्छ, 6 5 बन्छ, त्यसै गरी 4 बन्छ, त्यसै गरी 3 बन्छ, त्यसै गरी 1 बन्छ, 1 सम्म हामीले देख्यौँ। अब जब 0 बन्छ, 0 बनेपछि यहाँ यो चेक हुन आउँछ कन्डिसन, 0 इज मोर देन 0, त्यो ट्रु हो त होइन, त्यो फल्स हो, फल्स हो भने अनि लुप बन्द हुन्छ। यो कन्डिसन भएसम्म मात्रै यो लुप चल्छ, कन्डिसन ठिक नभएपछि यो लुप चाहिँ बन्द हुन्छ है, वाइल लुपमा चाहिँ त्यस्तो हुन्छ। त्यसैले हामीले वाइल लुपमा कन्डिसन पनि दिनुपर्छ प्लस इनिसियल भ्यालु पनि दिनुपर्छ। सुरुको भ्यालु दिन बिर्स्यो भने पनि फेरि के हुन्छ, इरर आउँछ। जस्तै मैले सुरुको भ्यालु दिनै बिर्सेँ ल, अब के हुँदो रहेछ हेर्नु, अब यसले इरर देखायो भनेपछि सुरुको भ्यालु पनि हामीले चाहिँ यसरी दिनुपर्दो रहेछ है। सो यसरी हाम्रो चाहिँ वाइल लुपले काम गर्छ। वाइल लुपमा हामी ब्रेक र कन्टिन्यूको बारेमा पनि बुझ्छौँ। सो अब माथि गएर फेरि एकचोटि कमेन्ट आउट गरिदिउँ है त। अब मलाई के गर्न मन लाग्यो भने इभन नम्बरहरू प्रिन्ट गर्न मन लाग्यो है। अब मैले के लेख्छु, आई इज इक्वल टु 0 लेख्छु, त्यसपछि मैले के गर्छु, वाइल अब कन्डिसन लेख्छु, आई इज कतिसम्म मलाई चाहिन्छ त, आई इज लेस देन 20 लेखौँ न, 20 होइन, आई इज लेस देन 19 लेखौँ न त, आई इज लेस देन 19 भनेर मैले लेखेँ। अनि त्यसपछि मैले लेखेँ प्रिन्ट, मलाई आई प्रिन्ट गर्नु छ। अब मैले के भनेको छु, इभन नम्बर प्रिन्ट गर्छु भनेपछि आईको भ्यालु कतिले बढाउनु पर्छ, अब आई प्लस 2, किन 2 ले बढाउनु पर्छ, किनभने पहिला 0 छिर्छ, 0 पछि 2 ले बढेपछि 2 हुन्छ, 2 छिरेपछि 4 हुन्छ, 4 छिरेपछि 6 हुन्छ, त्यसरी चल्दै जान्छ। त्यसैले अब हेरौँ के देखाउँदो रहेछ यसले, 0 2 4 6 8 10 भनेपछि यसरी हामीले इभन नम्बर प्रिन्ट गर्न सक्छौँ। अड नम्बर प्रिन्ट गर्नको लागि के गर्ने, 1 लेखिदिने, 1 लेखेपछि के हुन्छ, यसरी अड नम्बर पनि प्रिन्ट हुन्छ है त। तर मलाई अहिले 0 बाटै इभन नै प्रिन्ट गर्नु परेछ, त्यसैले मैले यो गरेँ। अब यो गरिसकेपछि मैले बुझाउन खोजेको चाहिँ के हो भने ब्रेक स्टेटमेन्ट बुझाउन खोजेँ अरे के। अब मेरो मुड के भयो भने यो मलाई 10 पछिको जुन नम्बर्सहरू छ नि त्यो चाहिएन अरे। अब त्यसलाई कसरी हटाउने त, त्यसलाई हटाउनको लागि एकदमै सिम्पल छ। पहिला त ब्रेक स्टेटमेन्ट वाइलमा युज गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ। यो ब्रेक स्टेटमेन्टलाई ठिक ठिक युज गर्ने हो भने यो प्रिन्ट र इन्क्रिमेन्टको बिचमा हुनुपर्छ। यो भनेको प्रिन्ट, यो भनेको इन्क्रिमेन्ट, त्यसको बिचमा हुनुपर्छ वाइल लुप, जहाँ पाए त्यही राख्यो, त्यसको बिचमा चाहिँ ब्रेक हुनुपर्छ, जहाँ पाए त्यही राख्यो भने हाम्रो मिल्दैन है। त्यसैले गर्दाखेरि मैले लेख्छु इफ आई गेट्स 10, आईको भ्यालु 10 सम्म मलाई चाहिएको, त्यसैले गेट्स 10 लेख्छु, त्यसपछि मैले लेख्छु ब्रेक है। यो ब्रेक चाहिँ हामीले फर लुपमा पनि पढिसक्यौँ पहिलाको क्लासमा। सो मैले सेभ गरेँ, सेभ गरिसकेपछि अब मैले यसलाई चलाएँ, हाम्रो 10 सम्म मात्रै चल्यो है त। सो अब यदि प्रिन्ट पनि तल छ भने के हुँदो रहेछ हेरौँ न त। मैले सेभ गरेँ, प्रिन्ट पनि तल छ भने चाहिँ के हुन्छ भने 10 पनि प्रिन्ट हुँदैन, किनभने यो सुरुमा 10 यसले चेक गर्यो, चेक गरेपछि ब्रेक गर्यो, ब्रेक गरेपछि प्रिन्ट छ, त्यसैले पहिला त्यो प्रिन्ट नै हुन पाएन, 10 पनि प्रिन्ट हुन पाएन, त्योभन्दा अगाडिको मात्रै प्रिन्ट हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले जहिले पनि के को बिचमा राख्नुपर्छ, ब्रेकलाई चाहिँ प्रिन्ट र इन्क्रिमेन्टको बिचमा राख्नुपर्छ है त। अब मैले सेभ गरेँ, सेभ गरिसकेपछि हामी बुझ्छौँ कन्टिन्यू स्टेटमेन्ट है। सो ब्रेक पछि कन्टिन्यू आउँछ, हामीले अस्ति पनि हेरेका थियौँ कन्टिन्यूको बारेमा। यसमा कन्टिन्यू कसरी वर्क गर्छ हेरौँ। अब मलाई अड नम्बर प्रिन्ट गर्न मन लाग्यो अरे, आई इज इक्वल टु 1 लेखेँ मैले होइन, आई गेट्स 1 भन्नुपर्छ त्यसलाई, वाइल आई इज लेस देन कति भने 16 भनौँ न होइन, जति राख्दा पनि हुन्छ, 16 भने मैले। अनि मैले प्रिन्ट गरेँ, प्रिन्ट गरेर मलाई कति चाहियो, आई चाहियो। अनि त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न बिर्सिनु हुँदैन, आई गेट्स आई प्लस 2 है त। सो के देखाउँदो रहेछ यसले हेरौँ। अब यसले हाम्रो चाहिँ अड नम्बर प्रिन्ट गरिसक्यो। कसरी हजुरले एकदम सिम्पलसँग वाइल लुपबाट बुझ्नुहुन्छ। यो सुरुमा इनिसियल भ्यालु भयो, यो कन्डिसन भयो, यो प्रिन्ट गर्ने भयो, यो इन्क्रिमेन्ट भयो है। सो यो हामीले बुझिसकेका छौँ। अब मेरो मुद्दा चाहिँ के हो भने यसमा कन्टिन्यूको युज बुझाउनु। कन्टिन्यू भनेको चाहिँ कस्तो भने जस्तै यसको भ्यालु जब 9 हुन्छ नि त्यतिखेर चाहिँ मलाई के गर्नु पर्यो भने
यो 9 लाई चाहिँ नदेखाउनु पर्यो अनि अरु सबैलाई चाहिँ देखाउनु पर्यो है। अब त्यसो गर्न मिल्छ कि मिल्दैन? यस, त्यसो गर्न मिल्छ। त्यसको लागि मैले एकचोटी कन्टिन्युलाई पहिला प्रिन्ट र यो इन्क्रिमेन्टको बीचमा अघिको जस्तै हालेर हेर्छु है त। सो इफ आई गेट्स 9 अनि मैले के लेख्छु कन्टिन्यु भनेर लेख्छु है। अब मैले यसलाई रन गरेर देखाउँछु एकचोटी। सो मैले रन गरेँ, रन गरिसकेपछि हेर्नुस् त 9 नै रन भएको भएछ, इन्फाइनाइट लुप चलिरहेछ यहाँ। यस्तो भयो भने यसरी टर्मिनललाई किल गर्नुपर्छ है। अनि अब वास्तवमा भयो चाहिँ के भन्दा 9 मात्रै किन देखियो त भने नि यस्तो भयो के, हामीले प्रिन्ट गर्यौं पहिला है। अनि प्रिन्ट गरिसकेपछि आई को भ्यालु 9 आयो है। 9 छ भने हामीले कन्टिन्यु लेख्यौं। अब कन्टिन्यु लेखिसकेपछि यो के भयो भने इन्क्रिमेन्ट हुनै पाएन, किनभने कन्टिन्यु बस्दा यो फेरि माथि जान्छ अनि माथि फेरि 9 छ अनि 9 यहाँ चेक भएर 9 प्रिन्ट भयो, फेरि यहाँ 9 कन्टिन्यु भनेको छ, फेरि 9 नै 9 भएको भए घुमे गर्छ के यो, यस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँ के गर्नुपर्छ भने इन्क्रिमेन्टलाई चाहिँ माथि सार्नुपर्छ। अब मैले यसमा अल्ट थिच्छु अनि त्यसपछि अप्पर की लिएर जान्छु है। अनि त्यसपछि प्रिन्टलाई चाहिँ तल सार्नुपर्छ, प्रिन्टलाई तल सारेर इन्क्रिमेन्टलाई माथि सार्नुपर्छ। त्यसैले मैले यहाँ लेखेको छु नि फर्स्ट इन्क्रिमेन्ट, त्यसपछि इफ स्टेटमेन्ट लेख्ने, त्यसपछि के गर्ने प्रिन्ट गर्ने है। अब प्रिन्ट गरिसकेपछि के हुन्छ हेरौँ। अब मैले रन गर्दाखेरि अब यसले देखायो, तर कहाँबाट देखायो 3 बाट सुरु गर्यो। अब किन 3 बाट सुरु गर्यो म भन्छु। फर्स्टमा आएको भ्यालु 1 छ, 1 यहाँ भित्र छिर्यो, कन्डिसन हाम्रो यो सेटिस्फाई भयो, लेस देन 16 छ, यो भित्र छिर्यो। भित्र छिरिसकेपछि आई को भ्यालु i+2 पहिला भयो, पहिला इन्क्रिमेन्ट भयो के। यो चाहिँ कस्तो भयो भने पहिला स्कुल जानुभन्दा अगाडि नै 1 क्लासबाट 2 क्लास पुगे जस्तो भयो के, पढ्नुभन्दा अगाडि नै। सो इन्क्रिमेन्ट भयो। अब इन्क्रिमेन्ट भइसकेपछि अनि प्रिन्ट भयो, त्यसैले सुरुमै 3 प्रिन्ट भयो। अब यसलाई ठिक पार्न मन छ भने मैले के गर्नुपर्छ, सुरुमा मैले यसको भ्यालु 0 राख्नुपर्छ। सो 0 राखेर हेरौँ त ल के हुँदो रहेछ। अब 0 राख्यो भने यसको इभन आउँछ, ल इभन नै होस् केही टेन्सन छैन। ल अब हेर्नुहोस् त 2 4 6 8 10 16 यसरी चाहिँ हामीले यसलाई प्रिन्ट गर्न सक्छौँ है। र आई को भ्यालु 0 राखेर पनि भएन, किन 0 राखेर भएन भन्दा नि यसमा पनि 2 बाट सुरु भयो। अब मैले के राख्छु भने आई को भ्यालु -1 राख्छु है त एकचोटी। -1 लाई 2 ले जोड्यो भने कति हुन्छ 1 हुन्छ। त्यसैले गर्दाखेरि मैले यसको भ्यालु -1 राखेँ। अब मैले सेभ गरेँ, अब मैले यसलाई रन गरेँ। रन गरिसकेपछि हेर्नुहोस् त 1 3 5 7 बाट चाहिँ यो भयो। यो अलिकति हजुरहरूलाई एडभान्स हुन सक्छ हैन, त्यसैले म यो भन्दा सिम्पल देखाइदिन्छु है त। यो चाहिँ अलिकति एडभान्स भयो। म हजुरहरूलाई 1 देखाउँछु अनि यो +1 वाला नै देखाउँछु अनि 1 देखि 10 सम्म प्रिन्टमै म सिकाएर देखाउँछु है। यो अलिकति हजुरहरूलाई चाहिँ गाह्रो भयो। यहाँ पनि म 5 लेखिदिन्छु है त। सो अब मैले सेभ गरेँ। सेभ गरेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ 2 3 4 6 7 8 9 10 आयो भनेपछि यहाँ बीचमा 5 छैन, ठीक छ। अनि यस्तो केसमा चाहिँ हामीले कस्तो गर्नुपर्छ भने 0 बाट सुरु गर्नुपर्छ। त्यही भएर मैले यहाँ स्टार्ट फ्रम 0 भनेर लेखेको छु है। 1 देखि 10 सम्म यस्तो खालको प्रिन्ट गर्नु छ भने 0 बाट प्रिन्ट गर्ने अनि त्यसपछि यहाँ 1 बाट सुरु हुन्छ। अब मैले सेभ गरेँ, मैले यसलाई चलाएँ। हेर्नुहोस् त 1 2 3 4 5 गायब भयो। किन 5 गायब भयो? किनभने 5 पछि हामीले कन्टिन्यु लेखेका छौँ। कन्टिन्युको मतलब चाहिँ के हो भने त्यो एउटालाई चाहिँ नचलाऊ, अरु सबैलाई फेरि चलाउन थाल भनेर भनेको के। सो यसरी चाहिँ हाम्रो कन्टिन्यु स्टेटमेन्टले वर्क गर्छ। त्यसपछि हाम्रो लास्टमा आउँछ एल्स स्टेटमेन्ट। सो एल्स भनेको चाहिँ कस्तो भने म यही माथि नै गरेर देखाइदिन्छु। जस्तै यो कन्टिन्युलाई एक्चुअली हटाइदिउँ है। मैले कन्टिन्युलाई हटाइदिएँ। अब हटाइदिसकेपछि नि मलाई युजरलाई के इन्फर्मेसन दिनु छ भने यो लुप सिद्धिसकेपछि लुप हेज फिनिश्ड भनेर उसलाई इन्फर्मेसन दिनु छ। त्यस्तो इन्फर्मेसन दिनु छ भने मैले के लेख्छु भने एल्स लेख्छु। र एल्स कहाँ लेख्नुपर्छ? व्हाइलकै लाइनमा लेख्नुपर्छ। यो व्हाइलको भित्र लेखेर हुँदैन है, इन्डेन्टेसन यसको लागि चाहिँदैन। अब एल्स लेखिसकेपछि मैले प्रिन्ट लेख्छु। प्रिन्ट लेखिसकेपछि प्रिन्टको स्पेलिङ बिग्रेछ। प्रिन्ट लेखिसकेपछि मैले के गर्छु, यसलाई लुप हेज फिनिश्ड भनेर भन्छु। ओके, लुप हेज फिनिश्ड भनिसकेपछि लुप हाम्रो सिद्धियो। अब यसलाई रन गरेर हेरौँ। रन गरेर हेरिसकेपछि यसले लुप हेज फिनिश्ड भनेर भन्यो। सो यसरी चाहिँ हामीले एल्सको युज गर्न सक्छौँ। सो व्हाइल लुपको बारेमा हामीले सिम्पलसँग एकदमै इम्पोर्टेन्ट चिज हामीले बुझ्यौँ। सो आजको लागि क्लास यति नै भयो। हस् त, धन्यवाद, नमस्ते।